तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झै दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट <स्थाथ> आज विक्रमसम्म दुई हजार उनासी असोज एकतिस गते सोमबार इसुई सम्बन्ध दुई हजार बाइस अक्टोबर सत्र तारिक नेपाल सम्वत एघार सय बयालिस नल नामक सम्वत्सर सूर्य दक्षिणायन शरद ऋतु कार्तिक कृष्णपक्ष अष्टमी तिथि पुनर्वसु नक्षत्र शिवयोग आनन्दादि योगमा धुम्रा योग रहेको छ आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन् आज बिहान साढे सात बजेदेखि नौ बजीसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज अन्तर्राष्ट्रिय गरिबी उन्मूलन दिवस त्यस्तै अष्टमी व्रत र गोरख पाली पूजा गर्ने दिन पनि रहेको छ बास्नी गर्नको लागि आजको दिनमा शुभ शुभमुहुर्त छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर पाँच मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर एकतिस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने मेष राशि हुनेहरूको लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा मनमा सकारात्मक विचारहरू चिन्तनहरू प्रवेश गर्नेछन् गरिएका कामहरूले सार्थक परिणाम ल्याउनेछन् बलिको सकारात्मक प्रभाव बढेर जानेछ लामो तथा छोटो दूरीको रोमाञ्चक यात्रा गर्ने अवसर पनि जुड्नेछ त्यसै गरी धार्मिक र सांस्कृतिक गतिविधिमा संलग्न भइनेछ र सामाजिक तथा राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो प्रभावलाई बढाएर अगाडि बढ्न सक्नेछन् वृष राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा बढोत्तरी हुने योग रहेको देखिन्छ शत्रु वर्गबाट केही पीडित हुनुपर्ने अथवा आफ्ना कार्यहरूमा अवरोध सिर्जना हुन सक्ने भएको हुनाले गर्दाखेरि उनीहरूबाट जोगिएर अगाडि उठ्नुहोला अथवा आफ्ना कामहरूलाई अगाडि बढाउनुहोला स्वास्थ्य अवस्थामा विभिन्न खालका पुराना रोगहरू बल्झिने समस्या पनि रहेको देखिन्छ त्यसै गरी आजको दिनमा मुद्दा मामिलाहरूमा पनि आफ्नो पक्षको पराजय हुने सम्भावना रहेको हुनाले गर्दाखेरि आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुहोला पारिवारिक जीवनमा पनि अशान्ति र बेमेल असमझदारी शङ्का उपशङ्काले पनि निवास गर्नेछु मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आम्दानीको अवस्था अत्यन्तै सबल रहनेछ खर्चमा नियन्त्रण भएर जानेछ व्यापार व्यवसायमा का कारोबारमा वृद्धि हुने योग रहेको देखिन्छ त्यसै गरी आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने बौद्धिक क्षमतामा वृद्धि हुने शुभ खालका समाचारहरूबाट मन अत्यन्तै आनन्दित र प्रफुल्लित हुने योग पनि आजको दिनमा रहेको देखिन्छ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने प्रशासनिक र सरकारी विभिन्न खालका कामहरूमा विलम्ब भएका कामहरू सम्पादन हुने सम्भावना रहेको देखिन्छ त्यसै गरी कार्यक्षेत्रमा पनि साथी सहकर्मीको साथ सहयोगको साथ कारणले गर्दाखेरि आफ्ना पदीय जिम्मेवारीहरू सजिलैसँग पुरा गर्न सकिनेछ आज गरेको निर्णय अत्यन्तै सुयोग्य रहनेछ अथवा भविष्यमा त्यसको सकारात्मक प्रभाव रहनेछ निर्णय क्षमतामा वृद्धि हुनेछ त्यसै गरी बौद्धिक क्षमतामा पनि वृद्धि हुनेछ र तपाईँको बौद्धिक क्षमताको सबैले प्रशंसा गर्नेछन् र तारिफ मूल्याङ्कन हुनेछ राम्रो सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम रहेको देखिन्छ शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त गर्न सकिने अवस्था रहनेछ आजको दिनमा पति पत्नीसँगको सहकार्यमा अथवा सम्बन्धमा केही दरार उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ तथापि प्रेम जीवन भने अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्न सक्ने योग रहेको देखिन्छ पठन पाठन अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुने बौद्धिक कार्यमा संलग्न हुने व्यक्तिहरूले आफ्नो कार्यमा आलस्यता उत्पन्न हुनेछ त्यसै गरी शत्रुवर्गहरू केही सक्रिय भएर तपाईँका खुट्टा तान्नको लागि कोसिस गर्नेछन् र आम्दानीको अवस्थामा पनि केही कमी हुनेछ अथवा गिरावट आउने सम्भावना रहेको देखिन्छ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ आजको दिनमा जोखिमपूर्ण काममा अथवा कुनै नयाँ क्षेत्रमा लगानी सकेसम्म नगर्दा नै बेस हुने देखिन्छ बोल्दाखेरि होस पुर्याउनु होला अत्यन्तै त्यसै गरी बेकारका बहस विवादहरूमा संलग्न हुनुपर्ने अवस्था रहेको देखिन्छ आर्थिक कारोबारमा सकेसम्म संलग्न नहुनुहोला खर्चमा नियन्त्रण गर्नुहोला कसैको गलत सल्लाहको कारणले गर्दाखेरि भविष्यमा पछुताउनुपर्ने अवस्था पनि रहन सक्छ र कुनै पनि महत्त्वपूर्ण निर्णय लिनको लागि आजको लागि त्यति उपयुक्त समय छैन आज लिएको निर्णय अथवा कुनै कदमबाट भविष्यमा पछुताउनुपर्ने अवस्था पनि सिर्जना हुनेछ बौद्धिक क्षमतामा कमी आउनेछ आफन्तजन अथवा इष्टमित्र मित्रजनहरूले पनि विश्वासघात गर्नेछन् जसको कारणले गर्दाखेरि तपाईँ कुनै महत्त्वपूर्ण काम अलपत्र पर्नेछन् र कुनै पनि कामको अ अधुरै अपुरै हुन सक्ने सम्भावना रहेको देखिन्छ तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा खर्चमा बढोत्तरी भए पनि दीर्घकालीन रूपमा त्यसले कुनै नयाँ कामको लागि जग बसाउने मौका मिल्नेछ आम्दानीका विभिन्न अवसरहरू प्राप्त हुने योग रहेको देखिन्छ त्यसै गरी शत्रुवर्गलाई विजय प्राप्त गर्न सकिनेछ प्रतिस्पर्धीहरू पराजित हुनेछन् मित्रजनबाट यथेष्ट रूपमा सहयोग प्राप्त गर्न सकिनेछ आँटे ताकेका कामहरू सजिलैसँग पुरा हुनेछन् र विलासिताका वस्तुहरूमा मन जानेछ त्यसै गरी आजको दिनमा सुखमा वृद्धि हुनेछ र भाग्यबलको सकारात्मक प्रभावको कारणले गर्दाखेरि सानो प्रयत्नबाटै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने योग रहेको छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा राज्यपक्षबाट पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने साथीभाइहरूसँग को सहकार्यबाट नयाँ कामको सुरुवात गर्न सकिने योग पनि रहेको देखिन्छ धार्मिक सांस्कृतिक कार्यहरूमा संलग्न भइनेछ छोटो लामो दुरीको रमाइलो यात्रा सम्पन्न गर्न सकिनेछ त्यसैगरी बौद्धिक क्षमतामा वृद्धि हुनेछ अध्ययन अध्यापनमा रुचि बढेर जानेछ दाजुभाइको सहयोग बढ्नेछ र आत्मविश्वास र पराक्रममा पनि वृद्धि हुन सक्ने योग रहेको देखिन्छ त्यसै गरी आजको दिनमा बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ र बिग्रिएका चिसिएका सम्बन्धहरू पनि सुमधुर भएर जानेछन् धनुशि धनु राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ बौद्धिक क्षमतामा कमी आउने योग रहेको देखिन्छ तथापि आम्दानीको अवस्था अत्यन्तै उच्च रहनेछ खर्चमा नियन्त्रण गर्न सकिनेछ त्यसै गरी कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ भने दाम्पत्य जीवन र प्रेम जीवनमा केही खटपटको अवस्था रहनेछ त्यसै गरी धनमाल चोरी हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको देखिन्छ त्यसै आजको दिनमा बोलीको प्रभाव कमजोर रहने योग रहेको छ मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा शत्रु वर्गहरूबाट अत्यन्तै पीडित हुनुपर्ने अवस्था रहेको देखिन्छ यात्राको क्रममा अत्यन्तै कष्टकर अवस्था र अप्ठ्यारोको सामना गर्नुपर्ने अवस्था रहनेछ भाग्यबलको कमजोर प्रभाव रहेको हुनाले गर्दाखेरि कुनै पनि कार्य गरेको कार्य अपुरो हुनाले गर्दाखेरि मन अत्यन्तै विचलित हुनेछ त्यसै गरी आजको दिनमा अप्रिय खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ स्वास्थ्य अवस्थामा गिरावट आउनेछ र स्वास्थ्य अवस्थाको कारणले गर्दाखेरि विभिन्न खालका कामहरूमा प्रभाव पर्ने अथवा आफ्ना कार्ययोजनाहरू अलपत्र पर्ने सम्भावना पनि रहेको देखिन्छ कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ आजको दिनमा मनमा सकारात्मक विचार सोच चिन्तनको विकास हुनेछ भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ त्यसै आजको दिनमा प्रशंसा लायक र तारिफयोग्य कामहरू गर्न सकिनेछ आफ्ना पदीय जिम्मेवारी सजिलैसँग पुरा गर्न सकिने योग रहेको देखिन्छ आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन् पत्ता लाग्नेछन् त्यसै गरी आजको दिनमा खर्चमा नियन्त्रण भएर जानेछ न्यायिक निर्णय अदालती फैसलाहरू आफ्नो पक्षमा आउनेछन् र शत्रुहरूमाथि विजय प्राप्त गरेर आफ्ना गतिविधिलाई अगाडि बढाउन सकिनेछ पुरा गर्न सकिने योग रहेको छ मेन राशि मीन राशि हुनेहरूको लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा गरिएको निर्णय अत्यन्तै विवादित बन्नेछ त्यसै गरी, गरी आजको दिनमा खर्चमा अनावश्यक वृद्धि हुनेछ आर्थिक कारोबारमा सकेसम्म संलग्न नहुनुहोला कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको छ पठन पाठनमा आलस्यता उत्पन्न हुनेछ त्यसै गरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जाने र खर्चमा पनि अनावश्यक वृद्धि हुने योग रहेको छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा संक्षिप्त रूपमा ग्रहको आधारमा त्यसको ग्रहको स्थिति अवस्थितिको आधारमा त्यसको फल बताइसक्यौँ र ग्रहजन्य जुन प्रभाव छ त्यसलाई हाम्रा कर्महरूबाट पनि केही न केही नियन्त्रण गर्न सकिन्छ त्यसकारण सकारात्मक कर्म सकारात्मक चिन्तन सकारात्मक सोचका साथ लगनशील भएर आफ्ना कार्यमा अगाडि बढ्नुभयो भने पक्कै पनि ग्रहजन्य दुष्प्रभावलाई केही के न करन केही न्यूनीकरण गर्न सकिन्छ र सकारात्मक फललाई बढोत्तरी गर्न सकिन्छ यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार